मेरा तो छोरी ज्वाई हेन पो बना पो छोरी भग मं मेयर बनाने पो बना भोटले पुगेन मतपत्र च्यात् पो ज्वाई के अब घर कि पद ओदा दिन पो केपी ओलीका छैन कसलाई दिनुस् मेरा तो छन् दिन्छु गजब हो बहादुर हो दाउ त यस्तो होस् ससुर त्यस्तो होस् गजब एउटा कुरा म उहाँलाई सम्झाउँछु मलाई त सन्चै छ सन्चै छ यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन त्यसमा मलाई न गौरव न हर्ष न विस्मार केही पनि छैन तर म उहाँलाई भन्न चाहन्छु उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन् उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन ग्रामीण छन् कि छैन आफन्त छन् कि छैन ती योद्धाहरू छन् कि छैनन् लड्ने बेलामा ज्यान दिने बेलामा योद्धा चाहियो अरूका छोराछोरी चाहियो आफ्ना छोराछोरी विदेश राखेर पढाउने अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन् के अरूका पनि त छोराछोरी हुन् अरूका छोराछोरीको पनि ज्यान हो अरूका छोराछोरीका पनि हात खुट्टा हुन् अरूका छोराछोरीका पनि टाउका हुन् अरूका छोराछोरीका पनि ज्यान हुन् त्यो चाहिँ काठको बनाएको हो भाँचे पनि हुन्छ फुटाए पनि हुन्छ जे गरे पनि हुन्छ अरूका छोराछोरी के खेलाउने पुतली हुन् त्यो पसलमा बेच्न राखेका पुतली त्यति पनि भाव छैन जनताका छोराछोरीको तिनको हालत के छ मैले त छोराछोरी छ नि हेर्नुपर्छ अरू हेर्नुपर्छ पर्दैन देश बनाउन भनेर जसलाई होपियो तिनलाई हेर्नुपर्छ पर्दैन खै मलाई उहाँहरूसँग दन्तमा जानु गर्नु छैन कालो झन्डा गाडेर बस्नुभएको छ कालो झन्डा बनाउनु भएको छ काला बेलुन बनाउनु भएको छ काला सपना देख्नु भएको छ कालो मनसाय लिनुभएको छ तर हामी म साथीहरूलाई भन्न चाहन्छु आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ सचेत ढङ्गले देशको रक्षा देशको विकास देशको स्वाभिमानको रक्षा देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ हाम्रो सभ्यता तपाईँहरू पनि कति होसियारी साथ कति बेहोसी साथ लेख्न पऱ्यो भने तपाईँहरूलाई पनि बा आमा हजुरबा हजुरआमाहरूलाई तपाईँ भन्नुहुन्छ जस्तो लाग्दैन तिमी भन्नुहुन्छ सबैले किनभने अङ्ग्रेजले यु भन्ने मात्रै हुन्छ नातिलाई पनि यु हजुरबालाई पनि यु त्यस कारण त्यही सिकेर तपाईँहरू तपाईँ कसैलाई पनि भन्नुहुन्न ए बाउ तिम्रो हालखबर के छ किन हामी पसाउने यो यो तपाईँ तिमीवाला होइन हामी चाहिँ एडभान्स तत्त्व हामी चाहिँ युवाला हो यु यु तपाईँवाला होइन यु यु भने तिमी गजब छ हाम्रो नक्कलबाजी बिबिसीले यु भन्थ्यो युको अनुवाद गर तिमी तिमी चलाइदियो उसलाई त हाम्रो सभ्यता शिष्टता मर्यादा संस्कृतिमाथि हमला गर्नु छ भनिदियो अनि हामीले हाम्रो भाषा हाम्रो संस्कृति आफूभन्दा ठुलालाई तपाईँ भन्नुपर्छ त्यो छोडिदिएर यो हालाको गएमा गराउन छ तर हामी फर्किनुपर्छ हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको मुड जस्तो होइन एउटा भाले एउटा पोथी दुईवटा अन्डा अलिकति सानो छैन्जाल चल्ला चुनचुन गर्छ मुखा खुवाइदियो अलिक घटभर लागेपछि घुर उड्छ न बाउ चिन्छ न आमा चिन्छ न छोरा चिन्छ न छोरी चिन्छ हामी त्यस्तो होइन हामी एउटा पुरानो इतिहास भएको सभ्यता भएको हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन हामी हाम्रो परिवार हाम्रा बा हाम्री आमा हाम्रा हजुरबा हाम्री हजुरआमा जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर
अनि हामी हाम्रा पायौँ। त्यस कारण हामी हाम्रा हजुरबा हजुरआमा जिजुबा जिजुआमाहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ, आदर सम्मान गर्छ। हजुरबा हजुरआमा बा आमालाई ढोगेर कोही बिरामी भयो, सङ्क्रामक रोगले सताएर मऱ्यो भन्ने सुनेको छ, शिष्टताले केही बिगार्नु। हाई डेडी, हाउ आर यू, हेलो डेडी, मम, हेलो। आज हामी बोल्ने तरिका त्यो छ, हाई मम, हाम्रो तरिका त्यो छ। हामी हाम्रो आदरका साथ अभिभावकहरूसँग हाम्रो चलन त्यो छ। यो मामुली कुरा देखिन्छ, तर यो मामुली कुरा होइन। समाजलाई पहिले तिमी भन्न सिकायो, तिमी भनिसकेपछि के भन्न, तिमी भनिसकेपछि अरू कुरा पनि भन्नु, सम्मान गर्न छोडेपछि। हिजो गणतन्त्र हुँदा, के अरे राजतन्त्र हुँदा, दरबार हुँदा, त्यहाँ राजा हुँदा राम्रो भन्दैनथ्यो, सवारी भयो। आज हिँड्नु हो भन्न, खानु हो भन्न पनि हामीलाई गाह्रो छ, किनभने हामी हिँडे खाए, उनले हेरे, यस्तो भाषा मात्र भयो। हाम्रा बाले हेरे, हामी आमा पनि दिन्छौँ, तिनले पनि हेरे। तपाईँ त्यही लेख्नुहुन्छ कतिलाई मेरो आग्रह के हो भने, एउटा कुरामा हामी होसियार हुनुपर्दछ। एउटा कुरामा हरेक देशको आफ्नो सामाजिक मूल्य मान्यता हुन्छ, प्रचलन हुन्छ। त्यो समाजलाई, त्यो सभ्यताले, त्यो मूल्य, त्यो मान्यताले बाँधेको हुन्छ समाजलाई, सामाजिक प्रबन्धहरूले बाँधेको हुन्छ समाजलाई, नाता सम्बन्धहरूका कुराहरूले बाँधेको हुन्छ समाजलाई। त्यो समाज बाँध्ने कुरा हो, त्यसलाई लिएर भेदभाव गर्नुहोस् भन्ने होइन, तर त्यसमा बाँधिएको छ हाम्रो समाज, हाम्रो संयुक्त परिवार हो। हाम्रा थुप्रै कुराहरू यति महान छन्, हाम्रा पूर्वजहरूले यति महान काम गरेका छन्, महान कुराहरू गरेका छन्, तिनीहरूमा हामी सम्मान गरौँ, ती बुझौँ, ती सिकौँ। हामी अब आजको 21 शताब्दीमा संसार जगतले गर्नुपर्ने काम, पहिलो तपाईँहरूमा के आवश्यक छ भने, कुनै पनि शर्तमा, कुनै पनि अर्थमा तपाईँहरूमा देशभक्ति किञ्चित कमी आउनु हुँदैन। देशभक्ति, देशभक्ति नभएको नेपाली, नेपाली त होला नागरिकताको हिसाबले, प्रमाणपत्रको हिसाबले, वास्तवमा मनको विचारको भावनाको हिसाबले जसमा देशभक्ति छैन त्यो के नेपाली। त्यस कारण हामी नेपाली हुनुपर्दछ, नेपाली भएर जिउनु पर्दछ, नेपालका लागि काम गर्नुपर्दछ। हामी बिकाउ वस्तु होइन, हामी गरिखान्छौँ, काम गरेको पारिश्रमिक लिन्छौँ, भत्ता लिन्छौँ, काम गरेको पारिश्रमिक लिनुपर्छ, तर हामी आत्मा बेच्दैन, कामको ज्याला लिन्छौँ, हामी आत्मा बेच्दैन। हामी पहिलो कुरा साँचो अर्थमा देशभक्त हुनुपर्छ, नकली देशभक्त होइन। मैले अस्ति